गत 28 नवंबर 2021 को दिन लेबुंग बदामताम समष्टि को बदामताम प्रगति भवन में अनुग्रह सहकारी समिति अनि संपूर्ण बदामताम एसजी साथ लेबुंग पुलिस पब्लिक मंच को तत्वावधान में जनचेतना कार्यक्रम समापन गरियो। उक्त कार्यक्रम में लेबुंग टाउन आउटपोस्ट ओसी तपन कुमार दास, बदामताम ग्राम पंचायत सेक्रेटरी नवीन योगी, साथै पुलिस पब्लिक मंच का प्रेसिडेंट योगेन्द्र प्रधान, सेक्रेटरी शिशिर मोक्तान, साथै बदामताम का प्रत्येक समाज प्रतिनिधिगण उपस्थित रहेका थिए। उक्त कार्यक्रम में संगीत नृत्य साथै कम्बल पनि वितरण गरिएको थियो। हर प्रत्येक नौवटा वार्ड का प्रतिनिधित्व करें आने भैया हमारा संपूर्ण संपूर्ण प्रतिनिधिवर्ग लगायत हम बदमताम में अल्लेम 90-90 जो स्वनिर्भर दल छो स्वनिर्भर दल का प्रतिनिधि करें आने भैया हमारा संपूर्ण दीदी बहनी आज को इस जनजागरण जागरूकता कार्यक्रम में हजूर आंतरिक हृदय हार्दिक अभिनंदन चक्राऊ अब आने 2022 हई नया साल को हजार मंगलमय शुभकामना टक्रा आज को हमी इस कार्यक्रम सुरू करना लगी रह आज को युवा पीढ़ी नई भोलि को कर्णधार हुईर को सजगता मधि नई समाज अ देश को भविष्य निर्धारण ठूलो केही त दिन नसके तापनि उहाँको शोक उहाँलाई शोक संवेदना पत्र चढाइरहेछौँ र यसलाई अवै नगरिकन म पढ्न गइरहेछु। शोक संवेदना पत्र जन्म 19/8/1972 मृत्यु 16/5/2021 जन्मपछि मृत्यु सांसारिक कठु सत्य जीवित छँदा गरिएको सुकार्य मात्र वास्तविकता सोही अनुरूप श्रद्धाञ्जली अपर हर्सिंह हर्ता लेबुङ दार्जिलिङ निवासी स्वर्गीय अमर थापाज्यूको गते 16 मई 2021 को दिन असामयिक निधन भएकोमा बदामताम ग्राम पञ्चायत अन्तर्गत अनुग्रह Thank you.
सम्पूर्ण समाज सम्पूर्ण एसएससी ग्रुप क्लब अनि जति पनि कतिपय राजनीतिक दलबाट अनि हाम्रा जीपी हाम्रो लेबुङ भेली अन्तर्गत तीनटा जीपीहरू बनेको छ जीपीहरूबाट पनि सहयोग भएको छ अनि यसरी हामीले सधैँभरि नै एउटा गाउँ अनि समाज अनि जुन प्रकारको हाम्रो जति पनि अहिले यस 21 औं शताब्दीमा पनि हाम्रा दाजुभाइ दिदीबहिनी बाउआमाहरू दुःखमा परेको छ यसलाई यही सहयोगको निम्ति हामीले आज व्याख्या दिँदैछौँ भोलिको दिनमा अझै यस कार्यक्रमलाई धेरै बढाएर लानुपर्नेछ यसमा सम्पूर्ण तपाईँको सफलीभूत भएको म यहाँबाट भन्न चाहन्छु सँगसँगै तपाईँहरूले देख्नु हुँदैछ
सस्टेनेबल डेभलपमेन्ट र स्वनिर्भर बनाउने दलम त त्यो जुन चाहिँ घर चलाउनको निम्ति तपाईँहरूको सबैभन्दा ठुलो एउटा महत्त्वपूर्ण योगदान हुन्छ। त्यो योगदानलाई तपाईँहरूले अघि बढाउनको लागि 90 या त 90 भन्दा ज्यादा एसएससीहरू फर्मेसन गरेर त्यो क्षेत्रमा त काम गर्नु भएको नै हुनुहुन्छ र पनि पुलिस पब्लिक मञ्चसँग जोडेर यस्तो ब्ल्याङ्केट डिस्ट्रिब्युसन्स र यो कला प्रदर्शनहरू गर्नु भनेको यो ठुलो उद्देश्य हो र म यो अनुग्रह बहुउद्देश्य एसएससी कर्सेसलाई एकचोटि सबैलाई सबै मानिदिने अनुरोध गर्दछु। अनि उहाँहरूले यस क्षेत्रलाई मात्र नभएर यो लेबुङ क्षेत्रलाई नै एउटा समेटेर यहाँ देख्दैछु मैले कहाँ नै लिमिटेड यो लिमिटेड प्राइभेट लिमिटेड र लिमिटेड बनाउनुको निम्ति ठुलो सङ्घर्ष गर्नुपर्छ र उहाँहरूले लिमिटेड आइसकेको छ भनेदेखिलाई उहाँहरूले यो उन्नतिको खुड्किलो मात्र नभनेर म चाहिँ शिखर नै पुगेको म भान गर्दछु है। अनि उहाँले दिनुभएको योगदानहरू आज यसरी क्षेत्र क्षेत्रमा पुग्दाखेरि उहाँको सपना साकार भएको म देख्छु है। अनि देवराज दाजुले स्वर्गीय देवराज दाजुले राख्नुभएको कुरा है हाम्रो प्रविधि के छ भनेदेखिलाई चाहिँ हामी जिउँदोमा होइन मरेपछि